close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. So hi hello and what's up everybody, it's Nishan. Welcome back to the channel. साथीहरु तपाईहरुलाई मैले आजको भ्लगमा चाहिँ के देखाउँछु भन्दाखेरि मसँग भएको क्यूब कलेक्सन है। यो तपाईहरुले देख्नु भएको छैन होला यो भन्दा अगाडि हैन। मसँग चाहिँ यति क्यूब कलेक्सन यति छ, अझै थिए तर सबै साथीहरुले लगे, कता कता लगे, बिगार्दै फुटाल्दै के गरे, तर यति चाहिँ रहेछ। मैले भ्लग नहाले नि धेरै दिन भएको छ, तपाईहरुलाई थाहा भइहाल्यो हैन। मेरो चाहिँ प्रिबोर्ड चलिरहेछ, त्यही भएर बाहिर जान नि पाएको छैन, अनि पानी परे कहीं पनि भ्लग बनाउन जानै पाएको छैन साथीहरु, त्यही भएर नि हो। सो गाइस आज चाहिँ म तपाईहरुलाई एउटा एउटा गरेर यो क्यूबको नामहरु भन्छु हैन, अनि त्यसपछि यो सल्भ गर्ने तरिका पनि छ, तर आजको भ्लगमा यो भ्याइदैन, एउटा सर्ट भिडियो टाइपको हुन्छ भ्लग भन्दा नि। फर्स्ट अफ अल चाहिँ यिनीहरुको नाम जानौं है त, के हो कसो हो, पहिला सुरुमा नामै नजानिकन त के सिक्न खोज्नु हैन। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ह्युज क्यूब त छ है। अनि म चाहिँ तपाईहरुलाई सुरु गर्छु लाइक यसबाट कि नर्मल सबभन्दा सानो एकदम, यो 1x1 पनि हुन्छ हैन, तर मसँग 2x2 देखि सुरु भएको छ। सो यो 2x2 रुबिक्स क्यूब हो हैन, सिम्पल। त्यसपछि त्यही रुबिक्स क्यूबकै 3x3 फर्म, देन आफ्टर दिस वान 4x4 फर्म हैन, अनि यो 5x5, अनि यसपछि चाहिँ यो रुबिक्स क्यूब सकिन्छ है। रुबिक्स क्यूब चाहिँ यति हुन, अनि त्यसपछि अरु चाहिँ साइज रिलेटेड, कलर रिलेटेड फर्दर क्यूबहरु छन्, जस्तै सरी गाइज। अनि यो चाहिँ स्क्यू क्यूब भन्छ है, यो चाहिँ डायगोनल्ली मुभ हुन्छ, लेट्स सी। अनि देन आफ्टर सबभन्दा एकदम रमाइलो वाला क्यूब भनेको चाहिँ दिस वान पिरामिड्स भन्छ है। एउटा ट्रायंगल फर्ममा हुन्छ, 3x3 को पिरामिड्स हो, 4x4 को नि हुन्छ, 2x2 को नि हुन्छ, सिम्पल पनि हुन्छ हैन। अब जस्तै चाहिँ भने यो चाहिँ 3x3 को पिरामिड्स हो। प्राय जस्तो यहाँ भएको फर्म चाहिँ 3x3 नै छ कि, किनकि 3x3 मार्केटमा एकदम इजिली अवेलेबल हुन्छ। यो चाहिँ के हो भने अब यो 3x3 को साइज फर्म हो कि, तपाईहरुले देख्न सक्नुहुन्छ है। मैले बिगार्दिन्छु पनि, लाइक यस्तो यस्तो हुन्छ कि यो कलर र साइज फर्म भन्छ कि यसलाई। सिम्पल हेर्नु न कस्तो दामी एकदम, यो काचाकुचुक हुन्छ, यस्ताउति हुन्छ। अनि यसकै अलिकति लोअर फर्म भनौँ कि के भनौँ, यसमा चाहिँ कलर छ, यसमा चाहिँ कलर छैन, यसमा चाहिँ मिरर वाला छ, 3x3 को साइज मात्र। यु क्यान सी है गाइस, यस्तो छ। लेट्स दिस वान मिरर क्यूब हो, तर यसको सबै स्टिकर के तर पनि अमेजिङ स्ट्रक्चर बन्छ है, तपाईहरु हेर्नु हैन। वाउ, अनि हेर्नु नै क्या बिल्डिङ टाइपको बन्छ। यो मैले बिगारे हैन, केही छैन, यो बिगारे। अनि फाइनल एकदम बबाल, सबभन्दा मलाई मनपर्ने एकदम टफ, यो बनाउनलाई एकदम समय पनि लाग्छ, समय लाग्दैमा टफ हैन, मुभ्सहरु पनि एकदम अलिकति हार्ड टाइपको हुन्छ। सो दिस वान, यसलाई भन्छ मास्टर मोर्फिक क्यूब गाइज है। अमेजिङ हुन्छ यो क्यूब हैन, यस्तो लाइक समोसा टाइपको हुन्छ, ट्याक्कै खाउँ जस्तो नि लाग्छ, बिगार्न नि आउँदैन कतिलाई यो क्यूब। अनि जस रमाइलो छ। अनि यो केटाहरुलाई मैले बेला बेलामा दिरा हुन्छु, अनि अरु क्यूब पनि थिए, अनि त्यो क्यूबहरु चाहिँ केटाहरुले हराइदिए के, त्यही भएर मैले यो दिनै छोडे, अब क्यूबै छैन, सक्यो भनेर भन्छु म। प्राय जस्तो यो क्यूबहरु मेरो एकदम नजिक छ साथीहरु हैन। यसलाई मैले धेरै समय दिएर मैले यो क्यूबहरु सिकेको छु। म यो भयहरुको सबै बनाउन नि आउँछ मलाई, लाइक मैले यो अहिले सबै बिगार्दै, ल यसलाई नि बिगार्नु है त। लेट्स सी, ओके फाइन। अब देन आफ्टर यसको पालो, यो पनि कस्तो मजाको हेर्नु नै, कस्तो आवाज पनि क्याट क्याट गरेको आउँछ। कसैलाई चाहिँ यो के हो र जस्तो लाग्छ होला, तर यो अलि किक आउने खालको फिलिङ आउँछ कि एउटा सल्भ गर्यो भने चाहिँ लाइक अरु के हुने त होइन। म यो क्यूबहरु चाहिँ तपाईहरुलाई किन देखाइरहेको छु भने यसले चाहिँ एउटा टाइम पास चाहिँ बबाल हुन्छ कि, यसो टाइम पास, अनि अलिकति माइन्ड पनि अलि कस्तो हुन्छ नि, एकदम खियाउन मन छ भने चाहिँ यो लिँदा हुन्छ खालि। अनि त्यसपछि अलिकति प्यासेन्स भन्ने कुरा चाहिँ यो क्यूबबाट मैले सिकेँ। यति चलाएँ कि हैन, म एउटा प्यासेन्स नभएको मान्छेले चाहिँ यो क्यूब 10-20 वटा चाहिँ फुटाउँछ होला कि यो क्यूबहरु। अनि दिस वान 4x4 सिम्पल, अनि यो चाहिँ 5x5 है। अनि यो सबै मैले स्क्रैम्बल गरिसकेँ, डायगोनल्ली मुभ हुन्छ कि यो, तपाईहरु देख्नु भएको छ कि छैन है। जस्ट यस्तो डायगोनल्ली मुभ हुन्छ। अलिकति यो कस्टली भएर नि हो, भित्र म्याग्नेट र अनि त्यो बल एन्ड बेयरिङहरु हुन्छ यो क्यूबहरुमा चाहिँ। अनि साथीहरु है, तपाईहरुलाई मैले देखाइहालेँ, यो सबै मैले बिगार्न चाहिँ बिगारेँ। अनि अब तपाईहरुलाई विश्वास लाग्छ कि लाग्दैन हैन, यो चाहिँ म सबै बनाउन नि सक्छु कि, यतिकै मैले यो अलरेडी बनाएको क्यूबहरु गरे हैन। सो लेट्स सी, एउटा एउटा गरेर बनाउँ है त हामी। इट्स सिम्पल के, केही नै छैन क्यूबहरु बनाउनको लागि। ल यो बन्यो के यतिकै, यतिकै बन्यो। अब देन आफ्टर है यो 3x3 बनाउँ।
ओके गाइज इट्स अल्सो डन होइन 3x3 को रुबिक्स क्युबमा 2x2 भयो 3x3 भयो देन आफ्टर लेट्स मुभ टु 4x4 है यो अलिकति समय लाग्ला Through the wastelands, through the highways, till my shadow turns to sun rays. सो गाइज फाइनल्ली है यो पनि मैले कम्प्लिट गरिसकेको छु अलिकति समय लाग्यो केही मुभ्सहरू मैले बिर्सिसकेको छु कि अनि त्यही भएर मलाई समय लागेको केही छैन तपाईँहरूलाई सिकाउने बेलामा म एकदम चाँडो जुन तरिकाले फास्ट हुन्छ म त्यही तरिकाले सिकाउँछु अनि यो पनि डन देन आफ्टर 5x5 है यो पनि सजिलै छ तर एकदम के हुन्छ भने यो 5x5 4x4 अनि यसरी यो बढ्दै जान्छ नि यो 10x10 11x11 यसबाट चाहिँ लास्टै समय लाग्छ कि एकदम टाइम कन्ज्युमिङ हुन्छ 2-3 घन्टा नि लाग्न सक्छ त्यस्तो नि हुन्छ होइन अब एकदम हरेकको लागि मुभ्स तपाईँहरूलाई जान्नुभयो भने चाहिँ जस्तै यहाँबाट चाहिँ यो मुभ्स लाउँदाखेरि यो हुन्छ भन्ने जस्तो भयो भने चाहिँ त्यसको लागि चाहिँ चाँडो हुन्छ कि अनि अलिकति दिमाग लगाउँदै यो पिसेसहरू कताबाट कता जान्छ भन्दै बनाउने हो भने चाहिँ रमाइलो नै हुन्छ यो बनाउनको लागि अनि जो त्यो रट्टा हाने जस्तो नि हुँदैन कि लेट्स ट्राई दिस वान होइन ट्राई त के दियोस् आइहाल्छ नि And on we'll go. सो साथीहरू फाइनल्ली है मैले यो पनि कम्प्लिट गरिसकेँ तपाईँहरू देख्न सक्नुहुन्छ 5x5 पनि इट्स कम्प्लिटेड देन आफ्टर स्क्यु गरौँ है त यो स्क्यु चाहिँ एकदम सजिलो छ एकैछिनमा हुन्छ है तपाईँहरू हेर्नु Through the wastelands, through the highways. ओके फिनिस कति सजिलो देन आफ्टर लेट्स मुभ पिरामिड्स होइन यो पिरामिड्स पनि एकैछिनमा हुन्छ कति सजिलो छ भने यो झन् होइन ओके फाइन एकैछिनमा सक्यो यो पनि अब यो चाहिँ के हो भने यो चाहिँ 3x3 साइजमा हो कि तपाईँहरू देख्न सक्नुहुन्छ होइन एकदम बिल्डिङहरू जस्तो बनाएको छ यो पनि एकदम सजिलो छ ओके गाइज यो पनि कम्प्लिट भइसक्यो होइन हाम्रो साइज 3x3 है त यो पनि एकदम सजिलो छ सबभन्दा फेभरेट हो यो मेरो एकदम काचाकुचुक पनि हुन्छ होइन ओके गाइज इट्स अल्सो डन तपाईँहरू देख्न सक्नुहुन्छ मजाको आहा क्या दामी लाग्छ भने नि यस्तो कि बनाउँदै राख्दै एउटा किक टाइपको आउँछ कि भित्रैबाट फिलिङ्स आउँछ कि ओहो यस्तो बनाएँ मैले भनेर झन् सुरुमा त यस्तो रमाइलो हुन्छ नि एउटा लेयर बन्दाखेरि पनि आमा सबैलाई सुनाउन मन लाग्छ कि ल हेर्नु मैले यो बनाएँ ल हेर्नु मैले यो बनाएँ भनेर अहिले यति धेरै बनाएको छ होइन कस्तो एकदम केही लाग्दैन कि सुरुमा मलाई सिक्नलाई पुरै महिनौ लाग्थ्यो होइन कुनै गोटी कता जाने कुनै पिसेस कता जाने एकदम झ्याउ हुन्थ्यो युट्युब हेरिन्थ्यो युट्युबमा एउटा मात्र बनाउने फर्मुला भनिदिन्थे अनि त्यो अर्कोलाई युजै हुँदैन थियो फेरि अर्कोको लागि अर्कै रट्नु पर्ने अनि त्यो झ्याउ हुन्थ्यो कि इजी अब त के छ र भएको सब इजी लाग्छ नि पहिला पो गाह्रो लाग्थ्यो ओके साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यो पनि फाइनल्ली डन भइसक्यो सो गाइज एट लास्ट मैले यो मास्टर मोर्फिक चाहिँ किन राखेँ भने यो चाहिँ सबभन्दा एकदम हार्डेस्ट लाग्छ मलाई किनकि यो अलि राम्रो क्युब नभएर नि होइन यो चलाउन पनि गाह्रो लाग्छ किनकि अड्के गर्छ अनि त्यही भएर त्यो स्मुथली पनि जाँदैन कि अलिक महँगो चाहिँ होइन यो अनि त्यही भएर नि हो कि एकदम ह्युज महँगो पर्छ यो तपाईँहरूलाई लाग्छ होला एउटा सिम्पल 100-150 होइन त्यस्तो चाहिँ होइन 100-150 नि आउँछ तपाईँहरू पनि किन्दा हुन्छ किनकि सिक्नको लागि त अहिले सुरुमा त्यही त किन्नु पऱ्यो तपाईँहरूलाई अलिकति नि आइडिया छैन भने अनि म यो क्युबहरू चाहिँ तपाईँहरू हेर्नु होइन यो क्युबहरू तपाईँहरूले ल्याउँदा हुन्छ यो 2x2 3x3 4x4 5x5 अहिले ल्याएर राख्दा नि भयो तर म सानोदेखि तपाईँहरूलाई सिकाउँदै आउँछु सबै अनि फाइनलतिर चाहिँ यो साइजहरूको क्युबहरू चाहिँ पछि सिकाउँछु जस्तै मास्टर मोर्फिक भयो सो गाइस फाइनल्ली मैले यो पनि कम्प्लिट गरिसकेँ तपाईँहरू देख्न सक्नुहुन्छ है समोसा जस्तो मास्टर मोर्फिक क्युब अनि गाइज यही हो है तपाईँहरूलाई मैले यही देखाउनु पर्ने थियो जो धेरै दिन भयो भिडियो पनि हालेको छैन अनि अलिकति इनएक्टिभ पनि बस्नु भएन अनि रुममा बसी चाहिँ मैले के भिडियो बनाउन सक्छु भनेर मैले सोच्दा चाहिँ मैले यो एउटा आइडिया निकालेँ साथीहरू होइन अब चाहिँ म यो तपाईँहरूलाई क्युब सिकाउनतिर लाग्छु अनि त्यसको लागि चाहिँ तपाईँहरू कमेन्ट गर्नुपर्छ है कसैलाई इन्ट्रेस्टै छैन भने त म यो हाल्दिनँ होइन किनकि मान्छेहरूलाई कसैलाई इन्ट्रेस्टै हुँदैन अलिक भ्लगै गर्ने हो भने चाहिँ अब जोस् भ्लगै गर्नुपर्छ मेरो इक्जाम पनि चाँडै सकिन्छ अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु अनि त्यसपछि लाइक पनि गर्नु अनि मात्र म यो भिडियो हाल्छु
अनि यति कुरा चाहिँ म ग्यारेन्टी दिन्छु कि तपाईँहरूलाई यदि यसमा इन्ट्रेस्ट छ भने तपाईँहरूले जुन पनि जति पनि अहिलेसम्म क्युब बनाएको छ भइगरको सबै घोस्ट क्युबहरू सबै सल्भ गर्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूलाई सिकाउनकै निमित्त पनि म अरू अरू क्युबहरू पनि लिएर आउँछु, अब हराइसक्यो तर अब किनेर भने लिएर आउँछु, जो सबै अहिले 12-13वटा कतिवटा छ। अनि फर्दर अरू अरू क्युबहरू 20-25वटा त यताउति खोज्दा खोज्दै पाइन्छ होला। अहिले भाटबटिनीहरूमा नि क्युब लास्टै पाइन थालेछ। अनि यसलाई अलिकति टाइमरहरू राखेर गर्दाखेरि त झन् इन्ट्रेस्टिङ हुन्छ कि, आफ्नो एउटा टाइमिङ हुन्छ नि त कुन कतिमा सक्ने भनेर। मेरो पनि यो एउटा 2टाको चाहिँ मैले पनि टाइमिङ राखेको छु, यो 2टाको, अनि त्यसपछि यसको 3टाको 4टाको भनौँ न, यिनीहरूको 4टाको चाहिँ मैले पनि टाइमिङ राखेको छु। लाइक कति 20 सेकेन्ड 20 सेकेन्ड 50 सेकेन्ड यस्तै कति कति छ। जो अहिले चाहिँ अलिकति लुज भएछ, मैले यो धेरै भयो चलाउन छोडेको। अनि गाइज आजको भिडियो कस्तो लाग्यो है तपाईँहरूलाई, मन परे लाइक गरिदिनु होला। अनि त्यसपछि सबैले कमेन्ट गरिदिनु होला कुन कुन चाहिँ पहिला सुरुवात गरौँ, 3x3बाट सुरुवात गरौँ कि एकदम 2x2बाट सुरुवात गरौँ। अनि कुन क्युब चाहिँ हजुरहरूलाई एकदम अलिकति इन्ट्रेस्टिङ लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। तपाईँहरूलाई मैले नाम भनिदिइहालेँ प्रायः जस्तो सबै क्युबको। अनि मलाई चाहिँ सबभन्दा फेभरेट भनेको चाहिँ मलाई एकदम एकदम माइन्ड घुम्ने टाइपको भनेको चाहिँ यो मास्टर मोर्फीको। यसको मजाले बुझ्यो भने नि होइन, यसको इज पिसेसहरू अनि कर्नर पिसेसहरू सेन्टर पिसेसहरू नै छुट्याउन सकिँदैन कि। मलाई 1-2 दिन त यो छुट्याउनै लागेको थियो कि। मलाई त अति रमाइलो लाग्छ यस्तो क्युबसँग खेल्नलाई। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? अनि गाइज है यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। बाई, टेक केयर, गुड नाइट, लभ यु गाइज।